सभामुखले बैठक सुरु भयो भन्न नपाउँदै एमाले सांसदहरू उही ताल उही लयमा बुर्कुर्सी मार्दै वेल घेर्न पुगेपछि मङ्गलबार पनि संसद चल्न सकेन सभाको आजको बैठकको प्रारम्भ हुन्छ फेरि उस्तै मुर्दाबाद र जिन्दाबादका नाराहरूले संसदलाई कुरूप ध्वनिमा गुन्जयमान बनायो प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन कार्यसूची अघि बढाइनु हुँदैन संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ सङ्घीय संसदको प्रतिनिधि सभामा मङ्गलबार मात्रै यो दृश्य देखिएको होइन प्रधानमन्त्री रहेकै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले दोस्रो पटक गरेको संसद विघटन बदर र सरकार परिवर्तनसँगै साउन तिनमा आह्वान गरिएको पहिलो बैठकदेखि नै संसद प्रभावहीन बनेको छ त्यो सिलसिला एमाले कारवाही सिफारिस गरेका चौध सांसदलाई सभामुखले बचाएपछि झनै चर्किएको छ होइन हर विषयमा तपाईँको चाहिँ सत्तापक्ष बस्नु पऱ्यो नि त प्रतिपक्ष हामीले त्यही माग गरेको सत्तापक्ष प्रतिपक्षसँग वार्तामा पर्नु पऱ्यो इस्युहरू के के छन् त्यो इस्युहरू लिएर आउनु पऱ्यो हाम्रो पनि इस्युहरू छन् हामी त सहमुखको बर्खास्त समूहको इस्यु छ नि हाम्रो भने यसपालि ती इस्युहरूमा सत्तापक्ष र प्रतिपक्ष भएर वार्ता बस्छ र त्यो वार्ताबाट निस्केको निष्कर्षको आधारमा मात्रै हामी गत मङ्सिर अठ्ठाइसमा आह्वान गरिएको संसदको हिउँदे अधिवेशन अन्तर्गतको पहिलो बैठक पनि एमालेकै अवरोधका कारण चल्न सकेन बैठक मङ्गलबारका लागि बोलाइयो तर एमाले अवरोधमै उत्रिएपछि सभामुख पेलेरै संसद चलाउने मुडमा पुगे बैठक सञ्चालनमा अवरोध नगर्न पटक पटक आग्रह गरे पनि एमाले सांसदहरू नरोकिएपछि यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश दुई र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश स्वीकृत भएका छन् प्रतिपक्ष भने अब चौध सांसदलाई पदमुक्तको कारबाहीले मात्रै नपुग्ने भन्दै सभामुखको राजीनामा नै अबको निकास भनिरहेको छ जसलाई सत्ता पक्षले संविधानको मर्यादा नागेको भन्दै आपत्ति जनाइरहेको छ जहाँ मतलब अदालतमा खोज्नुपर्ने उपचार संसदमा खोज्ने संसदमा पाउनुपर्ने उपचार लगेर गएर चाहिँ मन्त्री परिषदमा खोज्ने भनेको वास्तवमा डेमोक्रेसीलाई डिलिल गर्ने अरू पनि बखेडा झिकेर सदन अवरोध गर्ने अरू खालका गतिविधि गरेर चाहिँ राजनीतिक रूपमा जुन स्थिरता ल्याउनु पर्ने त्यसको ठाउँमा अस्थिरता बढी चाहिँ जन्माउने खालको अवस्था जुन सृजना भएको थियो यो चाहिँ बेठी गयो र मैले त देखेको अहिले जुन खालको सदन अवरोध भएको छ त्यो सदन अवरोध गर्ने खालको एजेन्डा त्यो खालको इस्यु मूलत सभामुख अग्निप्रसाद सापकोटा र एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिशोधमा संसद फसेको छ माधव कुमार नेपाल सहितका चौध सांसदलाई एमाले कारबाही सिफारिस गर्दा सभामुख सापकोटाले अमुक पार्टीको कार्यकर्ता बनेर अमुक व्यक्तिकै इसारामा बचाएका थिए तथापि पन्ध्र दिनभित्र निर्णय गर्न पाउने अधिकार कानुनले दिएको छ जसको भरपूर फाइदा सभामुखले उठाएका छन् यता यमाले अध्यक्ष ओली दुई दुई पटक आफैले गरेको विघटनको औचित्य पुष्टि गर्न संसदमाथि प्रहार गरिरहेका छन् गत वर्षको पुछ पाँचमा भएको संसद विघटनले एक वर्ष पुरा गरेको छ त्यसै त अर्को विघटन भएर पनि पुनः पुनस्थापना भइसक्दा समेत कुनै उल्लेख गर्न लायक काम संसदबाट भएको छैन आफैले हालेको यही सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन छ जसकै मर्म विपरीत हुने गरी अवरोधमा उत्रिएर एमाले आफ्नो नियति झल्काइरहेको छ यो हो टेलिभिजनका लागि सन्तोष बिकेथापा काठमाडौँ